नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म सरोज कोइराला। म दृष्टिवाणी धिताल। सरोजजी, एमालेको एक छत्र विजय फेरि पनि भएको छ हैन? विशेष गरेर अध्यक्ष केपी शर्मा ओलीको। हजुर। त्यसो त पार्टी फुटेको थियो, दुई पटक फुटेको थियो। नेकपा फुट्यो, त्यसपछि एमाले पूर्ववत एमाले स्थापना भएपछि त्यो फेरि पनि फुट्यो। हजुर। तर पनि केपी ओलीले एक छत्र विजय हासिल गरेका छन् र माधव पक्ष र माओवादीबाट आएका नेताहरूको पनि व्यवस्थापन पनि भएको छ। अब यो सँगै नयाँ चुनौती थपिएको छ। सुखी नेपाली समृद्ध नेपालको नारा जुन थियो, केपी शर्मा ओलीको मुखारबिन्दुबाट सुरु भएको उनको मुद्दा हो जसरी छुट्याइएको थियो एकलौटी रूपमा, त्यो मुद्दालाई पनि अब कसरी अगाडि बढाउने भन्ने एउटा पृथक तरिकाले सोच्नुपर्ने कुराहरू पनि आएका छन्। यो सँगै नयाँ बहस पनि सुरु भएका छन्। अवश्य दृष्टिजी, तपाईँले भने जस्तै पार्टीले बहुमत पाएर सरकारमा गएर फेरि पनि एमालेले सरकारको नेतृत्व लिन पायो भने त्यो एउटा चुनौती छँदैछ, त्यसलाई अगाडि बढाउनु पर्ने। त्योभन्दा पनि अर्को पनि चुनौती पार्टीभित्रै आन्तरिक रूपमै पनि छ। किनभने हिजोदेखि नै केपी शर्मा ओलीलाई एक छत्र गरेको एउटा अहङ्कारी हैन घमण्ड भएको नेता, कसैलाई पनि समेट्न नसक्ने भनेर जुन आरोप लाग्दै आएको छ, अबको नेतृत्वको यो कार्यकालमा उहाँले त्यसलाई समाधान गर्नुपर्ने एउटा चुनौती छ। यो सँगै आजको समाचारको सुरुवात गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। एमालेमा केपी शर्मा ओलीको एक छत्र विजय, रावललाई पराजित गरी दोस्रो पटक अत्याधिक मतले विजयी। विरोधीको पत्ता साफ, पूर्व माओवादीदेखि माधव छाडेकाको सहज व्यवस्थापन। महाधिवेशन आउन 10 दिन मात्रै बाँकी रहँदा कांग्रेसमा प्रदेश र केन्द्रमा उम्मेद्वारको टुङ्गो लागेन। देउवा र पौडेललाई नेता व्यवस्थापनमा सकस, गुटभित्रै समीकरणमा फेरबदल। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन भोलिदेखि सुरु। अध्यक्षमा रोचक भिडन्त, लिङ्गदेन लुहनीको साथ थापालाई एक्ल्याउने रणनीति, राणा सर्वसम्मतिको पक्षमा। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन भोलिदेखि सुरु। अध्यक्षमा शेयर बजार नियामक निकायको अदूरदर्शी नीतिका कारण अस्वाभाविक थपघट, तत्काल निजी क्षेत्रबाट नयाँ स्टक एक्सचेन्ज सञ्चालनमा ल्याउनु पर्ने लगानीकर्ताको माग। स्विडेनकी पहिलो महिला प्रधानमन्त्री माग्डालेना अन्डरसन एक हप्तामा 2 पटक प्रधानमन्त्रीमा निर्वाचित, शपथसँगै काममा फर्किन्। र राष्ट्रिय खेलकुद परिषद राखेपका नवनियुक्त सदस्य सचिव टङ्कलाल घिसिङले लिए पद तथा गोपनीयताको शपथ। खेलाडीको मनोबललाई उच्च बनाउने मन्त्रीको निर्देशन। अब समाचार विस्तारमा। नेकपा एमालेको 10औं महाधिवेशनले अध्यक्षमा केपी शर्मा ओलीसँगै अन्य पदाधिकारीमा समेत उनकै प्यानलमा रहेका नेताहरूलाई विजयी बनाएको छ। अध्यक्षमा विजयी ओलीले 1840 मत पाउँदा उनी विरुद्ध चुनाव लडेका भीम रावलले 223 मत पाए। ओलीले झण्डै 90% प्रचण्ड मतसहित अध्यक्षमा जित हात पारेका हुन्। उता ओलीको प्यानल बाहिर रहेर पदाधिकारीको अन्य पदमा उम्मेदवारी दिएका नेताहरू भने हारेका छन्। उपाध्यक्षमा घनश्याम भूषालले सबैभन्दा कम मत ल्याउँदा कुनै बेला माधव कुमार नेपालको पक्षमा खुले पनि 10 बुँदे समझदारीपछि एमालेमै रहेकी अष्टलक्ष्मी साक्यले सबैभन्दा बढी मत ल्याउँदै जित हात पारेकी छिन्। त्यसपछि कुनै समय नेपाल निकट रहेर पार्टी विभाजनको समयमा ओलीलाई साथ दिएका सुरेन्द्र पाण्डे दोस्रो बढी लोकप्रिय मत पाउँदै उपाध्यक्षमा विजयी भए। उपाध्यक्षमा विष्णु पौडेल, सुभाष नेमाङ, रामबहादुर थापा विजयी बनेका छन्। उनीहरूमध्ये थापाले सबैभन्दा कम मत पाएका हुन्। उता सचिवमा ओलीको रोजाइमा परेका गोकर्ण विष्ट, योगेश भट्टराई, पद्मा अर्याल, छविलाल विश्वकर्मा, लेखराज भट्ट, टोप बहादुर रायमाझी र रघुवीर महासेठले जित हात पारेका छन्। ओलीको प्यानल बाहिरबाट सचिवमा चुनौती दिएका भीम आचार्य र टङ्क कार्की भने पराजित बनेका छन्। वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल, महासचिवमा शङ्कर पोखरेल तथा सहमहासचिवमा पृथ्वी सुब्बा गुरुङ, प्रदीप गेवाली र विष्णु रिमाल यस अघि नै निर्विरोध निर्वाचित भइसकेका थिए। यस्तै केन्द्रीय सदस्यहरूमा पनि ओलीकै रोजाइमा परेका नेताहरूले जित हात पारेका छन्। एमालेको यो महाधिवेशनले दिएको चुनावी नतिजाले केपी शर्मा ओलीको रापतापलाई प्रमाणित मात्र गरेन, अब उनलाई नेपालको सबैभन्दा ठूलो कम्युनिस्ट पार्टीको इतिहासमै सबैभन्दा शक्तिशाली अध्यक्षका रूपमा समेत परिभाषित गरेको छ।
चरम अभावका कारण तेह्रथुमबाट बाबुको हात समात्दै झापाको सुरुङ्गा झरेका बालक नेपालको सबैभन्दा ठूलो राजनीतिक दलको शक्तिशाली अध्यक्ष बनेका छन्। हुन त 2071 सालमा पनि केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष निर्वाचित भएका थिए, तर त्यसबेला माधव कुमार नेपाललाई झिनो मतान्तरमा हराउन उनले जति सङ्घर्ष गर्नु परेको थियो, अहिले ती सबै टाउको दुखाइ भन्दा टाढा बसेर सहजै दोस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित भएका छन्। कस्तो छ त एमालेका सर्वशक्तिमान अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक यात्रा? हेरौं यो रिपोर्ट। नेकपा एमालेको 10औं महाधिवेशनबाट सर्वमान्य अध्यक्ष बन्न नसके पनि सर्वशक्तिमान अध्यक्ष बन्न सफल केपी शर्मा ओलीको बाल्यकाल चरम अभावमा बितेको थियो। 2008 साल फागुन 11 गते तेह्रथुममा जन्मिएका ओलीले 1.5 वर्षकै उमेरमा आमा गुमाउनु परेको थियो। चरम आर्थिक अभावका कारण 4 वर्षकै उमेर बाबुसँगै उनी झापाको सुरुङ्गा झरेका ओलीको घर कन्काई नदीको बाढीले बगाएपछि उनी रामनाथ दाहालको घरमा काम गरेर विद्यालय जान थालेका थिए। उनी दाहालकै प्रेरणाले कम्युनिस्ट बने। दाहाल भने सुखनी काण्डमा शहीद बने। बुर्जुवा शिक्षाको विरोध गर्दै ओली झापा आन्दोलनमा शरीक भए। झापा विद्रोहमा उनी सशस्त्र क्रान्तिको विपक्षमा थिए, तर अल्पमतमा परेपछि त्यसलाई पनि स्वीकारे। 19 वर्षको उमेरमै सशस्त्र क्रान्तिमा होमिएका ओली 2032 सालमा पक्राउ परे। त्यसपछि 14 वर्षसम्म उनले जेल जीवन बिताउनु पर्यो। जेलमै रहँदा 2044 सालमा तत्कालीन नेकपा मालेको केन्द्रीय सदस्यमा पहिलो पटक चुनिएका थिए। 2046 सालमा जेल जीवनबाट मुक्त पाउँदा न उनीसँग पार्टी संगठनमा बलियो पकड थियो न त खल्तीमा पैसा नै। 2047 सालमा युवा संघको संस्थापक अध्यक्ष बनेका ओली 2049 सालमा एमालेको स्थायी कमिटी सदस्य बने। 2051 सालमा नेपालको पहिलो कम्युनिस्ट सरकारमा गृहमन्त्री बनेसँगै उनी पार्टीमा आफ्नो समूह बनाउन समेत अग्रसर बने। 2046 सालमा बहुदलीय व्यवस्था पुनर्स्थापना भएपछि ओली मात्र एकपटक झापाबाट चुनावी प्रतिस्पर्धामा पराजित भएका छन्। 2048 सालदेखि लगातार प्रतिनिधि सभाको निर्वाचन जित्दै आएका ओली 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा आफ्नै निर्वाचन क्षेत्रमा माओवादीका सामान्य कार्यकर्ता विश्वदीप लिङ्गदेनसँग हारेका थिए। पहिलो पटक मन्त्री बनेको झन्डै 12 वर्षसम्म उनी कुनै राजकीय पदमा रहेनन्। 2062-63 को जनआन्दोलनको सफलतासँगै गिरिजा प्रसाद कोइरालाको मन्त्रीमण्डलमा उपप्रधान तथा परराष्ट्र मन्त्री बनेका थिए। माओवादी जनयुद्धका कट्टर विरोधी ओलीले त्यही माओवादीसँग गरेको पार्टी एकता भने सफल हुन सकेन। माओवादी शान्तिपूर्ण राजनीतिमा आएपछि पनि त्यो दललाई हेर्ने ओलीको नजरमा भिन्नता आएको थिएन। तर त्यही माओवादीको समर्थनमा उनी 2072 सालमा पहिलो पटक नेपालको प्रधानमन्त्री बनेका थिए। एमालेको 8औं महाधिवेशनमा समेत ओली अध्यक्षको उम्मेद्वार थिए। अहिले परस्पर विरोधी बनेका माधव कुमार नेपालको समर्थन पाउँदा समेत उनी झलनाथ खनालसँग हारेका थिए। तर 9 महाधिवेशनमा नेपाललाई झिनो मतान्तरले हराउँदै उनी एमालेको अध्यक्ष बनेका थिए। एमालेको विभाजनसँग उनी त्यो पार्टीको एक्लो बृहस्पति बनेका छन्। कुनै समय मदन भण्डारीको विश्वास पात्र रहेका ओलीलाई जनताको बहुदलीय जनवादको व्याख्याताका रूपमा समेत चिनिन्छ। महाकाली सन्धिको पक्षधर रहेका ओलीले संघीय गणतान्त्रिक नेपालको संविधान जारी भएपछि भारतले लगाएको नाकाबन्दीको सामना गर्दै आफूलाई राष्ट्रवाद छविका भएका नेताको रूपमा समेत परिचित गराए। तर 2 पटक प्रतिनिधि सभाको असफल विघटनका कारण उनको लोकप्रियतामा ह्रास आएको छ। यही कारण हसिलो तर खरो स्वभावका धनी ओलीलाई सत्ताका लागि जुनसुकै हदसम्म झर्न सक्ने नेताका रूपमा समेत चिनाएको छ। दोस्रो पटक एमालेको अध्यक्ष बनेपछि ओलीको आँखा आगामी आम निर्वाचन र बहुमत सहित सरकार बनाउने तर्फ केन्द्रित हुनेछ।
नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओली प्रचण्ड बहुमतले विजयी भएका छन् र ओलीको प्यानलदेखि बाहिरबाट चुनौती दिएका नेताहरू पराजित भएका छन्। ओलीले सर्वसम्मत गर्न प्रस्ताव राखेका नामहरू नै जितेका छन्। यति बेला हामी फेरि पनि चितवनतर्फ प्रत्यक्ष रूपमा जोडिँदैछौँ। हाम्रा संवाददाता डेभिड पाण्डे अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। डेभिडजी, यो निर्वाचनको महाधिवेशन र नेतृत्व चयनका लागि भएको निर्वाचनको परिणाम समेत आइसक्दा अहिले पछिल्लो त्यहाँको अवस्था के छ, जानकारी गराउनुहोस् न। धन्यवाद सरोजी। अहिले हामी यो चितवनको 10औं महाधिवेशन स्थलमा रहेका छौँ र अहिले यो स्थानमा अहिले शपथ ग्रहण चलिरहेको छ। अध्यक्ष केपी शर्मा ओलीले उहाँहरूलाई जो जति पनि केन्द्रीय सदस्य छन्, विभिन्न आयोगका पदाधिकारीहरू छन्, त्यस्तै गरेर केन्द्रीय पदाधिकारीहरू छन्, ती सबै नेतृत्व पङ्क्ति लगायत अन्य सदस्यहरूलाई, नेताहरूलाई अहिले शपथ ग्रहण गराइरहेको अवस्था छ सरोजी। हजुर, अब जुन हिसाबले महाधिवेशन भयो र सर्वसम्मत गर्ने भन्दा त्यो सफल हुन सकेन र निर्वाचन भयो, तर निर्वाचनको परिणाम पनि यसअघि अध्यक्षले प्रस्ताव गरेका नामहरू नै बढी जितेको पाइएको छ। अब एमाले पङ्क्तिमा र त्यहाँ तपाईँ अधिवेशनमा त्यहाँ रहेर रिपोर्टिङ गर्दै गर्दा आम कार्यकर्ता, महाधिवेशन प्रतिनिधिहरूले कस्तो प्रतिक्रिया दिएका छन्, यस विषयमा कस्तो देखिएको छ माहौल? समग्रमा भन्ने हो भने जुन प्रकारले नेकपा एमाले सुरुवातदेखि नै यो तल्लो तहदेखि नै माथिल्लो तहसम्म सर्वसम्मत गर्ने भनेर अगाडि बढेको थियो। यद्यपि केन्द्रीय पदाधिकारी तथा सदस्यहरूमा भने सर्वसम्मतिको निरन्तर रूपमा 2 दिनसम्म निरन्तर प्रयास गरिरहँदा समेत सहमति जुटेन र अन्ततः चुनावमा नै धकेलिनु पर्यो, जसको कारणले गर्दाखेरि महाधिवेशन 2 दिन पर सर्यो र अन्ततः आज सकिएको छ। यद्यपि जुन प्रकारले कतिपयले सर्वसम्मतिबाट नै अहिले पार्टी चोइटिएर गएको बेलामा, पार्टी केही फुटको अवस्थाबाट गुजिरहेको अवस्थामा सर्वसम्मति रूपमा नै अगाडि बढ्नुपर्ने भनेर एक थरीले आवाज उठाइरहेका थिए भने अर्को थरी भने लोकतान्त्रिक अभ्यास गर्नुपर्छ, नेतृत्व महाधिवेशन भइसके पछाडि, नेतृत्व चयन गर्ने भइसके पछाडि निर्वाचन मार्फत नै चयन गर्ने भनेर सोही अनुसारको तयारी गरेका थिए र सोही अनुसार उम्मेदवारी पनि दर्ता गरेका थिए। र अन्य कार्यकर्ताहरू, महाधिवेशन प्रतिनिधिहरूले समग्रमा भन्ने हो भने सर्वसम्मति केहीले चाहेका थिए, केहीले भने अहिले जुन प्रकारले यो केन्द्रीय सदस्य लगायत अन्य पदाधिकारीहरूमा जुन नामहरू समावेश गरियो र निर्वाचन भइसके पछाडि पनि जो सुरुमा अनुमोदन गरिएको थियो यो 10औं महाधिवेशनको बन्द सत्रबाट, सोही नाम नै दोहोरिएसँगै उनीहरू भने केही असन्तुष्ट बनेका छन् र उनीहरूले आफूले पार्टीलाई गरेको जुन प्रकारको मेहनत छ, जुन प्रकारको सङ्घर्ष छ, जुन प्रकारको त्याग छ, त्यसलाई पार्टीले बेवास्ता गरेको भनेर उनीहरूले पनि आरोप लगाइरहेको अवस्था छ। अब भीम रावलको पक्षमा 223 मत प्राप्त भएको छ। झिनो मत भए पनि एउटा पक्ष त त्यसलाई मान्न सकिएला। भोलि संस्थापन पक्षसँग असन्तुष्टहरू पनि त्यतातर्फ लाग्ने सम्भावना पनि एउटा रहन्छ। राजनीतिमा अनेक सम्भावनाहरू हुन्छ। त्यहाँ महाधिवेशन प्रतिनिधिहरू र असन्तुष्ट रहेकाहरूले पनि के अपेक्षा गरेका छन् अहिलेको नवनिर्वाचित नेतृत्वबाट? अब नेकपा एमाले कसरी अगाडि बढाउनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, उनीहरूको भनाइ के छ? यस विषयमा केही प्रतिक्रिया या केही कुराकानी गर्नु भएको छ यहाँले? खास गरी अब जुन प्रकारले मैले योभन्दा अगाडिपट्टि पृष्ठभूमिमा नै बाँधेँ, समग्रमा कुरा गर्ने हो भने सर्वसम्मति अलि धेरै अधिकांशको त्यो आवाज सुनिन्थ्यो भने केहीले निर्वाचनमै जानुपर्छ भनेका थिए र सम्भवतः अब यो मतगणना र यो मत परिणाम आइसके पछाडि जति पनि प्रतिनिधिहरू छन् उनीहरूले आफ्नो असन्तुष्टि भए पनि बाहिर त्यसरी व्यक्त गरिरहेका छैनन् र जुन प्रकारले अहिले विभिन्न आशंकाहरू गरिएको छ, अब चुनाव हारिसके पछाडि पार्टी फोडेर फेरि बाहिर जाने हो कि भन्ने जस्ता विभिन्न आकलनहरू गरिएको छ, आशंकाहरू गरिएको छ। यद्यपि त्यो वातावरण भने यहाँ देखिएको छैन। स्टेजको अहिले शपथ ग्रहण, यो मत परिणाम घोषणा कार्यक्रममा पनि जति यो अध्यक्षमा पराजित हुनुभएका भीम रावल, त्यस्तै गरेर उपाध्यक्षमा पराजित हुनुभएका घनश्याम भुसाल लगायतका नेताहरू पनि त्यही अध्यक्ष केपी शर्मा ओलीसँग नै त्यही नै बसिरहेको थियो। यो कारणले गर्दाखेरि त्यस्तो खालको कुनै प्रकारको असन्तुष्टि आफ्नो ठाउँमा होला, जुन उनीहरूले चाहेको निर्वाचन सो पनि भयो। त्यस कारणले गर्दाखेरि त्यस्तो अवस्था भने कुनै नराम्रो अथवा यहाँबाट पार्टी छोडेर जाने त्यस्तो खालको अवस्था भने अहिलेसम्मको कुरा गर्ने भने देखिएको छैन शरदजी। उसो भए एमाले एक ढिक्का भयो। अब
यति बेलासम्मको अब खास गरी यो यस पछाडिपट्टि हुने जति पनि गतिविधिहरू हुन्छन् त्यस पछाडि केही भन्न सकेला, नत्र भने यति बेलासम्मको र यो जुन यो निर्वाचन भएकै दिन जति पनि असन्तुष्टिहरू हिजोसम्म व्यक्त गरिएका थिए, केही समय अगाडिसम्म व्यक्त गरिएका थिए, ती असन्तुष्टिहरूलाई सबै बिर्सिएर जो पराजित भए उनीहरू पनि एउटै मञ्च सेयर गरिरहँदाखेरि कतै यो अब जति पनि उनीहरूले खोजेको लोकतान्त्रिक प्रणाली होइन र एउटा निर्वाचन हुनुपर्छ भन्ने हो रहेछ भन्ने चाहिँ बुझिएको छ। त्यसले गर्दाखेरि त्यस्ता बढी आशंकाहरू खासै देखिएको छैन नेता तथा कार्यकर्ताहरूमा पनि। धन्यवाद डेभिडजी जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता डेभिड पाण्डे। चितवनबाट यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको थियो। नेकपा एमालेको महाधिवेशन, त्यसबाट चयन भएको नेतृत्व र अबको अवस्था के होला, अब कसरी अगाडि जाला भन्ने सम्बन्धमा हामीसँग त्यहाँबाट प्रत्यक्ष रूपमा कुराकानी गर्दै हुनुहुन्थ्यो। अब बाँकी समाचार। अध्यक्षमा केपी शर्मा ओलीको रापतापका अगाडि कोही टिक्न नसक्ने सन्देश दिँदै नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ सम्पन्न भएको छ। तर यो महाधिवेशनले छाडेका कतिपय बिम्बले एमालेको आन्तरिक राजनीतिमा अब ओलीको कृपा नपाइकन पार्टीमा कसैको अस्तित्व नरहने पनि देखिएको छ, जसले गर्दा अबका केही वर्ष ओलीको छत्र छायामा बस्न नखोज्ने नेताहरू अस्तित्वकै लडाइँमा होमिरहनुपर्ने सम्भावना बढेको छ। यो महाधिवेशनको निर्वाचन परिणामले अब एमालेलाई कसरी अगाडि बढाउँछ त? एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै शब्दमा भन्ने हो भने उनी नाफाको जिन्दगी गुजार्दैछन्। यही नाफाको जिन्दगीमा उनी दोस्रो पटक एमालेको अध्यक्ष चुनिएका छन्। अर्को चुनावमा एमालेलाई मुलुकको ठूलो दल बनाउने अभियानमा लाग्ने बाचा गरेका छन्। हुन त ओली आफू बाहेक अरूको कद सधैँ होचो देख्छन्। त्यही कारण राजनीतिको अन्तिम इनिङमा उनी प्रतिस्पर्धा बिना एमालेको सर्वमान्य नेता बन्न चाहन्थे। तर भीम रावल उनको योजनामा तगारो बनेर उभिए। आफू विरुद्ध अध्यक्षमा भिडेका रावललाई हराउन र मतदातालाई प्रभावित पार्न मतदानका क्रममा कसलाई मत नदिने भनेर पर्चा नै बाँड्न लगाएको आरोप उनीमाथि लागेको छ। तर उनको टिमका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल यो आरोपको ठाडो खण्डन गर्छन्। विधान अधिवेशनबाट पास गरेको राजनीति र त्यसबाट पास भएको विधानद्वारा निर्देशित हुन्छौँ। त्यो हाम्रो पार्टी निर्माणको जो सङ्गठनात्मक दिशा हामीले पारित गरेका छौँ त्यसबाट निर्देशित भएर हामीहरू अगाडि बढ्ने हो। त्यसकारणले अब हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरामा कुनै कन्फ्युजनको विषय नै भएन, किनभने हामीसित विचार छ। जुन विचारलाई हामीले सामूहिक ढङ्गले छलफल गरेर पारित गरेका छौँ त्यही विचारबाट नेकपा एमाले अब अगाडि बढ्छ। उता ओलीको विरुद्धमा चुनाव लडेका भीम रावल भने चुनावी आचार संहिता र मर्यादा भन्दा बाहिर गएर आफूलाई हराइएको बताउँछन्। यो निर्वाचन आयोगसँग सबै मैले के सोधेको थिएँ भने म त अध्यक्षको उम्मेदवार हुँ, त्यसबाहेक मेरो अरू कुनै पदमा उम्मेदवारी पर्दैन भनेको थिएँ मैले। अनि त्यसमा मैले के जानकारी प्राप्त गरेको थिएँ भने तपाईँले अध्यक्ष र अर्को सदस्य दुइटै भन्नुभयो भने त्यो दुइटै हुन्छ, होइन भने जेमा हुन्छ त्यसमा मात्रै भनेको थिएँ। मैले अध्यक्ष पदमा मात्रै भरेको थिएँ। तर मैले भित्र मतदान गर्न जाँदा सदस्यमा पनि मेरो नाम देखेँ। यो 8औं महाधिवेशनमा पनि यही विवाद भएको थियो। आरोप लगाइए झैँ ओली र उनका सहयोगीलाई यस्तो तल्लो तहमा ओर्लिनु पर्ने आवश्यकता थिएन, किनकि एमालेको यो महाधिवेशनमा सहभागी अधिकांश प्रतिनिधि ओलीका विश्वास पात्र नै थिए। रावलले अध्यक्षमा पाएको मतले समेत यो कुरा पुष्टि गर्छ। एमाले नेता पार्वत गुरुङ पार्टीलाई एकतामा बाँध्न सर्वसम्मतिको कुरा उठाइए पनि त्यसलाई रावलले अस्वीकार गरेको आरोप लगाउँछन्। साथै उनी कार्य समितिमा आवश्यक कोही नछुटुन् भन्ने उद्देश्यबाट सर्वसम्मतिको प्रयास ल्याइएको हुँदा त्यसलाई अलोकतान्त्रिक भन्न नहुने बताउँछन्। भीम रावललाई अहिले पनि पार्टीमा स्थापित गर्नुपर्छ भन्ने उद्देश्य राख्ने पार्टीका कार्यकर्ताहरूको भावना थियो। तर त्यो भावना विपरीत उहाँले चाहिँ आफूलाई फेरि पनि एमालेमा विवाद छ, एमालेमा विभाजन छ, एमालेमा गुड छ, एमालेमा सर्वसम्मत नेतृत्व छैन भन्ने सन्देश दिनको निम्ति उहाँले जे प्रयत्न गर्नुभयो त्यो पार्टी हित विपरीत छैन। यो महाधिवेशनसँगै ओली एमालेमा कति शक्तिशाली बने भन्ने प्रमाण कुनै बेला माधव कुमार नेपालको साथ दिएर उनलाई सत्ताच्युत गर्नसम्म अग्रसर नेताहरू नै छन्। कुनै बेला ओलीको नाम सुन्न नचाहने 10 बुँदे समझदारीको पक्षधर मानिने केही नेताहरू अहिले ओलीको गुणगान गाउन थालेका छन्।
एमालेलाई देशको सशक्त दल बनाउने हो भने ओलीको विकल्पमा अहिले कुरा गर्न नहुने बताउन थालेका छन्। स्वयं चाहिँ उम्मेदवार भएर हुने भीमरावल कमरेडले पनि के भन्नुभएको छ नि, म त पार्टीकै मान्छे हुँ, पार्टीमा रहन्छु र यो नेकपा एमाले भन्दा पृथक सोच्नलाई गरेको कुरै होइन। त्यसनाले जब नेकपा एमाले भित्रकै आन्तरिक प्रतिस्पर्धाको कुरा हो भने यसमा धेरै ढङ्गले अन्यथा सोच्नुपर्ने जरुरत छैन। यसले चाहिँ अब एमाले भित्र विग्रह आउँछ कि अर्को स्थिति आउँछ कि भनेर चिन्ता गर्नु जरुरी छैन। करोडौं खर्च गरेर गरिएको एमाले महाधिवेशन स्थलमा ओलीको भक्ति गान गाउने नेता र कार्यकर्ताको कमी थिएन। उनलाई सर्वमान्य नेता बनाउने जमातको पनि कमी थिएन। तर मुठ्ठीभर केही नेताको अडानका कारण उनको चाहना पूरा हुन सकेन। यही कारण अध्यक्षमा जितेर पनि पार्टीको आन्तरिक राजनीतिमा हारेको महसुस ओलीलाई भएको छ। तर मुलुकको सबैभन्दा ठुलो दल अलोकतान्त्रिक बाटोमा हिँड्न खोज्दा सही ट्र्याकमा ल्याएका नेताहरूले चुनाव हारेर पनि जितको अनुभव गर्न पाएका छन्। प्रविधिको प्रयोग, व्यक्तित्वको टकराव, राजनीतिक रस्साकसी, सर्वसम्मतिको प्रयास, लोकतान्त्रिक पद्धतिबाट कार्य समितिको छनौट अनि कसैको जित कसैको हारसँगै चितवनको माहौललाई रङ्गीन बनाउँदै भव्यताका साथ सम्पन्न भयो एमालेको 10औं महाधिवेशन। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसमा संस्थापन तथा वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले अहिलेसम्म प्रदेश र केन्द्रीय महाधिवेशनका लागि उम्मेदवारको टुङ्गो लगाउन सकेको छैन। केन्द्र र प्रदेशमा उठ्ने देउबा र पौडेल समूहले सभापतिदेखि पदाधिकारीको टुङ्गो लगाउन नसक्दा प्रतिनिधिहरू नै अलमलमा पर्न थालेका छन्। यस्तो कारणले कांग्रेसको आन्तरिक राजनीति कति जटिल बन्दैछ भन्ने पनि प्रश्न भएको छ। एक रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सभापति पदमा पुनः शेरबहादुर देउबाले नै दोहोरिने इच्छा गरेका छन्। उनको समूहबाट उनी नै सभापतिका लागि तयारी अवस्थामा देखिँदा उपसभापति, महामन्त्री र सहमहामन्त्री को हुने भन्ने टुङ्गो लाग्न सकेको छैन। देउबा समूहबाट उपसभापतिमा अहिले नै उपसभापति रहेका विजय कुमार गच्छेदार र महामन्त्री रहेका पूर्णबहादुर खड्का आकांक्षी छन्। देउबालाई आकांक्षी धेरै हुँदा महामन्त्रीमा कसलाई उठाउने भन्ने चुनौती पनि उत्तिकै छ। कांग्रेसमा 2 उपसभापति र 2 महामन्त्री तथा 8 सहमहामन्त्री पद रहने व्यवस्था छ। महामन्त्रीमा अहिलेका सहमहामन्त्री प्रकाश शरण महत, केन्द्रीय सदस्यहरू बालकृष्ण खाँड, ज्ञानेन्द्र बहादुर कार्की, एनपी साउद र रमेश लेखक समेत आकांक्षी छन्। प्रवक्ता विश्वप्रकाश शर्मा पनि देउबा समूहबाट महामन्त्रीमा उम्मेद्वार बन्ने तयारीमा लागेका छन्। यसै समूहबाट अलग भएर उपसभापति विमलेन्द्र निधि सभापति पदमा उठ्ने घोषणा गरिसकेका छन्। जो वर्तमान पदाधिकारीहरू हुनुहुन्छ उहाँहरू त्यसै पनि चर्चामा रहनु नै हुने भयो। अब जस्तो विजय गच्छेदार, पूर्णबहादुर खड्का, अब अहिले विमलेन्द्र निधिले सभापतिमै उठ्छु भन्नुभयो, उपसभापति होइन उठ्छु भन्नुभएको छ। सहमहामन्त्री प्रकाश शरण महत, त्योदेखि बाहेक अब बालकृष्ण खाँड गृहमन्त्री नै हुनुहुन्छ। वरिष्ठ नेता रामचन्द्र पौडेल समूहमा पौडेल सहित 4 जना नेता सभापतिमा उठ्ने तयारीमा जुटेका छन्। रामचन्द्र पौडेल, महामन्त्री डाक्टर शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह र केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला सभापतिमा उठ्ने तयारीमा जुटेका छन्। पौडेल समूहबाट 1 जना साझा उम्मेद्वार उठाउने भने पनि एकले अर्कोलाई सहमति गर्ने अवस्था अझै देखिएको छैन। केन्द्रीय सदस्य बद्री पाण्डेले यो समूहबाट 1 जना मात्रै सभापतिको उम्मेद्वार बन्ने गरी छलफल भइरहेको भने पनि निष्कर्षमा पुगिन नसकेको बताएका छन्। सभापतिमा चाहिँ हामीले अब अघिल्लो पुस्ता नै हुन्छ भन्ने मान्यता नै बनाएका छौँ। त्यसपछिका पदहरूमा युवा पुस्ताहरूको स्वाभाविक दावेदारी हुन्छ। अझ यो हामीले समावेशी बनाएका सहमहामन्त्रीहरूका जुन पदहरू छन् 8 जना सहमहामन्त्री, त्यसमा त अधिकांश युवाहरू नै आउनुहुन्छ जस्तो लाग्छ मलाई। पौडेल समूहमा सभापति को उठ्ने भन्ने टुङ्गो नलाग्दा उपसभापति, महामन्त्री तथा 8 सहमहामन्त्रीमा कसलाई उठाउने भन्ने पनि यकिन भएको छैन। तर पौडेल समूहका महेश आचार्यले उपसभापति पदमा उम्मेदवारी घोषणा गरिसकेका छन्। यसैगरी बलबहादुर केसीले पनि उपसभापतिमा उठ्ने घोषणा गरेका छन्। यसै समूहबाट बद्री पाण्डेले पनि सहमहामन्त्रीमा उम्मेदवारी दिने घोषणा गरेका छन्। पौडेल समूहबाटै महामन्त्रीमा केन्द्रीय सदस्य गगन थापाले उम्मेदवारी दिने घोषणा गरेका छन्। पूर्व महामन्त्री कृष्णप्रसाद सिटोलाले भने अवस्था राम्रो देखेमा मात्र सभापतिमा उम्मेदवारी दिने तयारी गरिरहेका छन्। उनले शेरबहादुर देउबा समूहलाई सहयोग गर्ने देउबा निकट स्रोतको दाबी छ।
सिटोलाई निकट मानिने केन्द्रीय सदस्य प्रदीप पौडेल पनि महामन्त्री पदमा उम्मेदवारी दिने तयारीमा छन्। खास गरी पौडेल समूहलाई केन्द्रीय सभापति र प्रदेश सभापतिमा उम्मेद्वार नै टुङ्गो लगाउन नसक्दा अन्य उम्मेद्वारको समेत टुङ्गो लगाउन सकस परेको छ। केन्द्रीय निर्वाचन समितिका अनुसार आगामी मङ्सिर 24 गते 14औं राष्ट्रिय महाधिवेशनमा प्रतिनिधित्व गर्ने मतदाताको नामावली प्रकाशन हुनेछ भने उम्मेद्वारको मनोनयन दर्ता 25 गतेलाई तोकिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि हरिशरण तिमिल सिन्हाको रिपोर्ट। एकलौटी ढङ्गबाट क्रियाशील सदस्यता वितरण गराइएको जिल्ला अधिवेशन बदरको माग गर्दै अनसनमा बसेका नेपाली कङ्ग्रेस डडेलधुराका सभापति कर्ण मल्ल सहितका नेताहरूले अनसन स्थगित गरेका छन्। नेपाली कङ्ग्रेसको पार्टी कार्यालय सानेपामा जारी अनसन 14औं दिनमा उपसभापति विमलेन्द्र निधिको आग्रहपछि उनीहरूले अनसन स्थगित गरेका हुन्। डडेलधुराको मागप्रति आफू सकारात्मक भएको भन्दै उपसभापति निधिले सो अवसरमा सभापति शेरबहादुर देउवासँग मौखिक र लिखित रूपमै पुनः वडा अधिवेशन गर्न माग गरेको स्मरण गराए। यसबारे सुरुमा सभापति देउवा सकारात्मक भए पनि कार्यान्वयन नभएको विषयमा निधिले गुनासो गरे। निर्देशन अथवा आग्रहलाई हामी आत्मसात गर्दै आज 14औं दिन यो दोस्रो पटकको जिल्लाबाट सिफारिस भएर आएका क्रियाशील सदस्यको नाम काटेर केन्द्रबाट सिधै नाम थपेपछि विवाद उत्पन्न भएको हो। सो अवसरमा उपसभापति निधिले सदस्यता छानबिन नगरी निर्वाचन प्रक्रिया अघि बढाउनु विडम्बनापूर्ण भएको बताए। निर्वाचन समितिका सदस्यहरू बीच सहमतिका आधारमा निर्णय गर्नुपर्नेमा अल्पमत र बहुमतका आधारमा निर्णय हुनु दुःखद भएको निधिको भनाइ थियो। निधिले डडेलधुरा कङ्ग्रेसको मागप्रति ऐक्यबद्धता समेत जनाएका छन्। पुराना पञ्चहरूको राष्ट्रिय प्रजातन्त्र पार्टीको भोलि बुधबारदेखि सुरु हुने महाधिवेशनमा राजेन्द्र लिङदेन र कमल थापाका बीच रोचक प्रतिस्पर्धा हुने भएको छ। वर्तमान अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले आफू नउठ्ने तर लिङदेनलाई समर्थन गर्ने घोषणा गरेका छन्। उता अर्का अध्यक्ष पशुपति शमशेर राणाले कुनै समूहलाई समर्थन नगरेर तटस्थ बस्ने बताएका छन्। एक रिपोर्ट। अध्यक्ष पदका लागि राजेन्द्र लिङदेन र वर्तमान अध्यक्ष कमल थापाबीच प्रतिस्पर्धा हुने भएको हो। धेरै पटक फुटेर पनि जोडिएको पूर्व पञ्चहरूको जमघट भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अहिलेका अध्यक्ष कमल थापाले पुनः अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरिसकेका छन् भने अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले पार्टीमा अब युवा पुस्ताको आवश्यकता देखिएको भन्दै राजेन्द्र लिङदेनलाई अध्यक्षमा समर्थन गरेका छन्। नयाँ पुस्तालाई दिनु, नेतृत्व दिनु पार्टीको र देशको हितमा आवश्यक छ भन्ने दृष्टिकोण स्पष्ट रूपमा सार्वजनिक माध्यमबाट व्यक्त गरेको थिए। सोही धारणा अनुरूप राप्रपाको यो नयाँ नेतृत्वमा राप्रपाका पूर्व महामन्त्री तथा माननीय श्री राजेन्द्र लिङदेनज्यूको पक्षमा म उभिएको छु। राष्ट्रिय प्रजातन्त्र पार्टी 3 अध्यक्ष मध्ये एक पशुपति शमशेर राणा आसन्न महाधिवेशनमा अध्यक्षका 2 आकांक्षी कमल थापा र राजेन्द्र लिङदेनको तानातानमा परेका छन्। भोलिबाट सुरु हुने पार्टीको महाधिवेशनको पूर्व सन्ध्यामा दुवै पक्षले राणालाई आफ्नो प्रभावमा पार्न कसरत सुरु गरेका छन्। महाधिवेशनबाट नयाँ नेतृत्व चयन हुँदा दुवै पक्षलाई राणाको साथ अपरिहार्य छ। तर राणाले भने पत्रकार सम्मेलन मार्फत आफू नउठ्ने र कुनै समूहमा पनि नलाग्ने स्पष्ट पारेका छन्। सहमति र सर्वसम्मतिबाट यिनैको आधार पार्टीको नेतृत्व चयन होस् भन्ने मेरो चाहना छ। त्यसैले म
सर्वसम्मतिद्वारा अध्यक्षको चयन होस् भन्ने मेरो प्रयत्न रहन्छ। डाक्टर प्रकाश चन्द्र लोहनी पक्षले अध्यक्षमा राजेन्द्र लिङदेन र महामन्त्रीमा नेपालगञ्जका नगर प्रमुख धवल शमशेर राणालाई समर्थन रहेको पत्रकार सम्मेलन मार्फत नै लोहनीले मंगलबार सार्वजनिक गरे। सोमबार पत्रकार सम्मेलन मार्फत पुनः अध्यक्षीय पदमा आफ्नो उम्मेदवारी घोषणा गरेका कमल थापाले भने राजेन्द्र लिङदेन र धवल शमशेर राणालाई सहमतिमा आएर आफूलाई 4 वर्षका लागि नेतृत्व दिन आग्रह गरेका थिए। तर वर्तमान अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीको समेत साथ पाएपछि लिङदेन र राणा पछि नहट्ने भएका छन्। मेरो जीवनको यो अवस्था यसलाई मात्रै आधार नमान्नुहोस्। फेरि पनि भन्छु, म अध्यक्ष बन्नको लागि होइन, मैले अहिले राप्रपा भित्रको मात्रै होइन देशको अपरिहार्य आवश्यकताको नेतृत्व गर्न खोजिरहेको। 2076 फागुन 26 गते एकीकरण भएर 3 जना अध्यक्षका साथ अगाडि बढेको राष्ट्रिय प्रजातन्त्र पार्टीको मङ्सिर 15 गते बुधबारबाट काठमाडौँमा एकताको महाधिवेशन हुने निश्चित भएको छ। कोरोना संक्रमणको पहिलो लहरभन्दा दोस्रो लहर निकै भयावह बन्यो। अस्पतालहरूमा बेडको अभाव हुँदा बिरामीको उपचार अस्पतालको बाहिर नै गर्नुपर्ने बाध्यता थियो। स्वास्थ्य सेवामा सामान्य मानिने अक्सिजनको अभावका कारण कतिपयले अकारण मृत्युवरण गर्नु पर्यो। विश्वभर आगो जसरी फैलिरहेको कोरोना भाइरसको उत्परिवर्तित स्वरूप ओमिक्रोनका कारण अहिले महामारीको तेस्रो लहरको त्रास बढ्दै गर्दा देशका सरकारी तथा निजी अस्पतालहरूमा भने अक्सिजन तथा शय्याहरूको अभाव देखिएको छ। एक रिपोर्ट। कोरोना संक्रमणको दोस्रो लहरमा संक्रमण पुष्टि भएका अधिकांश बिरामीलाई अक्सिजनको आवश्यकता परेको थियो। त्यो बेला एकातिर संक्रमण तीव्र गतिमा बढेसँगै अस्पतालमा बिरामीले उपचार पाउन सकेनन्। अर्कोतिर निकै महत्त्वपूर्ण मानिएको अक्सिजनको समेत अभावले अवस्था भयावह भएको थियो। समयमै अक्सिजन पाएको भए बचाउन सकिने कतिपय बिरामीले छटपटाएर ज्यान गुमाउनु पर्यो। अस्पतालहरूले अक्सिजनको जोहो आफै गर्न भनेपछि त झन् बिरामीलाई जोगाउनै मुस्किल हुन थाल्यो। हामी सर्वसाधारणलाई चाहिँ त्यति सजिलो छैन। एउटा अक्सिजन लिनलाई हामीहरूलाई 24 घण्टा जति झन्डै लाग्यो। किनभने यता फोन गर्यो, उता गयो, उता कुदो होइन, यहाँ पनि छैन भन्छ, त्यहाँ पनि छैन भन्छ, त्यहाँ पनि छैन भन्छ। कति गाह्रो, कति कसलाई भन्न लगाउनु पर्ने, त्यो अब त्यो कथा धेरै लामो छ। त्यति बेला अस्पतालमा बिरामीको छटपटी, अर्कोतिर अक्सिजन नपाउनुको पीडा थियो। त्यस्तै अकल्पनीय अवस्थामा अस्पतालहरूले आफ्नै अक्सिजन प्लान्ट स्थापना पनि गरे, तर ती पर्याप्त थिएनन्। अभावका बीचमा पनि बिस्तारै कोरोना संक्रमण कम हुँदै गयो र अक्सिजनको माग पनि घट्दै गयो। अहिले थुप्रै देशमा ओमिक्रोन भेरिएन्टको त्रास परेको छ। तीव्र गतिमा फैलिने हुँदा विश्व स्वास्थ्य संगठनले समेत सबैलाई यसबाट बच्न समेत सचेत गराएको छ। कदम कदाचित नेपालमा फेरि दोस्रो लहर चाहिँ संक्रमण फैलियो भने माग अनुसार अस्पतालहरूले अक्सिजन उत्पादन गर्न सक्छन् कि सक्दैनन् भन्ने दुविधा अहिले पनि छ। हुन त दोस्रो लहरमा देखिएका अभावलाई ध्यानमा राखेर अधिकांश अस्पतालले आफ्नै अक्सिजन प्लान्टको जोहो त गरेका छन्। शिक्षण अस्पतालमा अहिले करिब 500 जना बिरामीका लागि अक्सिजनको जोहो गर्न सकिने प्लान्टको व्यवस्था गरिएको छ। कोभिड युनिफाइड अस्पतालमा 200 देखि 300 बिरामीका लागि अक्सिजन उत्पादन गर्न सक्ने क्षमता छ। टेको अस्पतालमा अहिले जम्मा 100 सिलिन्डर अक्सिजन उत्पादन हुन्छ। यदि क्षमताले दोस्रो लहरमा चाहिँ बिरामीको चाप बढ्यो भने पर्याप्त हुँदैन, तर पनि दोस्रो लहरमा चाहिँ अक्सिजनको अभाव अब नहुने दाबी अस्पतालहरूको छ। हामीसँग चाहिँ त्यसको लागि तयारी भन हामीले दोस्रो वेभमा जुन खालको प्रेसरलाई धान्नु पर्यो त्यो प्रेसरलाई धान्न सक्ने क्षमतामा हामी अहिले पनि छौँ। हामीसँग अक्सिजन कन्सन्ट्रेटरहरू इनाफ छन्। कन्सन्ट्रेटरबाट पनि प्रयोग गर्न सकिन्छ। हामीसँग 10 लिटरका 15 लिटरका अक्सिजन कन्सन्ट्रेटरहरू पनि छन्। प्लस अब अक्सिजन सिलिन्डरको लागि अक्सिजनको लागि त प्लान्टको मलाई लाग्दैन अब आउने हामीसँग त्यस्तो खालको सिचुएसन भयो र बिरामीको चाप भयो भने अब चाहिँ अक्सिजनकै कमीका कारणले गर्दा कसैले उपचार पाएन भन्ने अवस्था सिर्जना हुँदैन जस्तो लाग्छ। हामी मात्र होइन, नेपालभरिका अरू अस्पतालले पनि लिक्विड अक्सिजन राख्ने प्लान्ट राख्ने सबै काम भ्याइसक्नु भएको छ। दोस्रो लहरमा जे जति विकास भएका छन् यहाँ शय्याहरू होइन, त्यस्तै गरेर आइसियु बेडहरू, भेन्टिलेटर्सहरू, यी कुराहरू चाहिँ यथावत रूपमा राखिएकै छन् अझ पनि। र दोस्रो लहरको चरम बिन्दुमा पुग्दाखेरि जसरी तयारी गरिएको थियो त्यो तयारी संरचनाहरू त यथास्थितिमै छन् अझै। र अर्को प्लस पोइन्ट अक्सिजन प्लान्टहरू विकास भयो। जो अक्सिजनको चरम अभाव भोग्नु परेको थियो त्यो नहोस् भनेर अहिले चाहिँ मलाई लाग्छ यथेष्ट मात्रामा अक्सिजन पुर्याउन सकिन्छ।
अब त्योभन्दा कयौँ गुणा ठुलो भयो भने त भन्न सकिन्न, तर पनि दोस्रो लहर जत्तिकै लहर तेस्रो या चौथो आयो भने टेक्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। अहिले पनि अधिकांश निजी अस्पताल तथा सरकारी अस्पतालमा समेत पर्याप्त मात्रामा अक्सिजन उत्पादन भएका छैनन्। यद्यपि दोस्रो लहरमा जस्तो अक्सिजनकै समस्या नहुने स्वास्थ्य मन्त्रालयको दाबी छ। दोस्रो लहरको जुन चुनौतीपूर्ण अवस्था हामीले भोग्यौँ त्यो अवस्थामा हाम्रो स्वास्थ्य पूर्वाधारले जति सङ्क्रमितहरूलाई थेग्न सक्थ्यो, व्यवस्थापन गर्न सक्थ्यो, जति उपकरणहरू अक्सिजनहरू व्यवस्थापन गर्न सकिएको थियो त्यतिखेर, त्योभन्दा अहिले हामी यो बिचमा धेरै पूर्वाधारहरू थपेका छौँ। धेरै कुराहरू व्यवस्थापनहरू भएको छ, अस्पतालहरूमा धेरै कुराहरू जडान भएको छ, सुदृढ भएको छ। दोस्रो लहरको त्यो चुनौतीपूर्ण अवस्थासम्म अथवा त्योभन्दा धेरै बढीसम्म हामीले व्यवस्थापन गर्न सक्ने क्षमता देशमा विकास भएको छ। तर महामारीको क्षमता यति नै हुन्छ, यति नै जोखिम गर्छ भनेर ठ्याक्कै भन्न सकिने हुन्न। जोखिम धेरै बढेर गयो भने हामीलाई गाह्रो हुन सक्ने अवस्था हुन्छ। त्यसलाई मध्यनजर गरेर हामीले आवश्यक तयारीहरू गरिरहेका छौँ। कोरोना महामारीको सम्भावित तेस्रो लहरमा संक्रमितको संख्या तीव्र गतिमा फैलियो भने सरकारी अस्पतालले मात्रै धान्न सक्ने अवस्था छैन। तर नाफा कमाउने उद्देश्यले खोलिएका निजी अस्पतालहरूले सम्भावित तेस्रो लहरको तयारी अहिलेसम्म थालेका छैनन्। कोरोना संक्रमितको उपचार गर्दा निजी अस्पताल सामाजिक दायित्वबाट विमुख हुँदा समेत रमिते बनेको सरकारले अबका दिनमा यस्तो कार्यलाई दुरुत्साहित गर्छ कि गर्दैन भन्ने चासो समेत बढ्न थालेको छ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपालको शेयर बजार नियामक निकायको अदूरदर्शी नीतिका कारण अस्वाभाविक थपघट हुने क्रम बढेको आरोप लागिरहँदा नेपाल स्टक एक्सचेन्ज नेफ्सेले भने तटस्थ भूमिका निभाइरहेको दावी गरेको छ। बजारमा भने नेफ्सेले दोहोरो भूमिका निर्वाह गरेको र लगानीकर्ताको खर्च बढाएको भन्दै तत्काल निजी क्षेत्रबाट नयाँ स्टक एक्सचेन्ज सञ्चालनमा ल्याउनुपर्ने माग उठेको छ। एक रिपोर्ट। विगत लामो समयदेखि नेपालको शेयर बजारमा अधिक रकम रहेका केही सीमित पहुँचवाला व्यक्तिको बोलवाला कायम भयो भनेर धेरैले आरोप लगाउँदै आएका छन्। सीमित पहुँचवालाका कारण मात्र बजार चलखेल वा उकालो र ओह्रालो लाग्ने होइन। अहिले 80% लगानीकर्ताहरू बजार हल्लाकै भरमा शेयर बजारमा कारोबार गरिरहेका कारण समस्यामा पर्ने गरेको नेपाल धितोपत्र बोर्डका पूर्व अध्यक्ष एवं वरिष्ठ अर्थविद डाक्टर रेवत बहादुर कार्कीको ठहर छ। नियामक निकायले सुशासन कायम गर्न नसक्दा अहिले केही समयको हल्लाको भरमा बजार थपघट भइरहेको विश्लेषण छ। बढेको मात्रै राम्रो होइन, वास्तै त्यसमा चाहिँ केही एक त घट बढ भनेकै पुँजी बजारको एउटा राम्रो घटबड भइरहनुपर्छ नामै। तर के भने घटबड कति हुने त भन्दाखेरि ज्यादै अस्वाभाविक हिसाबले हुनु भएन। 80% लगानीकर्ताहरू यो हल्लाको भरमा उ गर्ने, ल अब यति गर्यो, अब अहिले त फेरि ग्रुप फर्मेसन गरेर गर्ने छ। नियामक निकाय नेपाल धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जमा बसेकाहरू नै स्वार्थमा लागेका कारण पछिल्लो समय शेयर बजारमाथि धेरैले आशंका व्यक्त गरिरहेका छन्। अघिल्लो वर्ष 1600 अङ्कमा रहेको नेप्से बढेर एक वर्षमै करिब 3200 अङ्कमा पुग्यो। नेप्सेको यो बढाइमा सबै लगानीकर्ताले ताली मात्रै पिटिरहे। तर के कारणले नेप्से यति माथि उचालियो कसैले वास्ता गरेनन्। यो बढाइ र उचाइ ठिक हो कि होइन कसैले मतलब गरेनन्। जब 3200 अङ्कबाट नेप्से पुनः ओह्रालो लाग्यो अनि लगानीकर्ताहरू एकाएक कोकोहोलो मचाउँदै आत्तिन थाले। बजारलाई स्थिर रूपमा सुधार गर्नु सबैभन्दा महत्त्वपूर्ण विषय हो। बजारमा नियामकले सुशासन कायम गर्न नसक्दा उतार चढाव आएको विश्लेषकहरूको आरोप छ। तर नेप्सेले भने तटस्थ भूमिका निर्वाह गरिरहेको दावी गरेको छ। अनि स्टक एक्सचेन्ज त झन् यही विषयहरूमा तटस्थै बस्नुपर्छ भन्नाले स्टक एक्सचेन्ज एउटा कुरा बोल्यो भने यो आधिकारिक निकाय भएको कारणले गर्दा त्यसको चाहिँ विभिन्न अर्थ लाग्न सक्छ। त्यसैगरी बजार एकाधिकार तोड्न र नेप्सेलाई प्रतिस्पर्धामा लगेर उसको दोहोरो भूमिका अन्त्य गर्नुपर्ने आवाज पनि उत्तिकै छ। लगानीकर्ताको रकममा हुने अनावश्यक खर्च कटौती र नेप्सेलाई सुधार गर्न निजी क्षेत्रको तर्फबाट नयाँ स्टक एक्सचेन्ज सञ्चालनमा ल्याउनु पर्ने माग पनि उठेको छ। वाट एभर दे डिसाइड एउटा। दोस्रो
अब स्टक एक्सचेन्जले डबल रेगुलेसन गरेर छ। एउटा नेपाल सरकारको संस्थाको हिसाबले मान्नुपर्छ उसले, कुनै पनि नियमावली न त धितोपत्र बोर्डले स्वीकृत गर्दा हुने ठाउँमा धितोपत्र बोर्डले एउटा स्वीकृत गरेर फेरि यसले अर्को स्वीकृत गर्ने। अब यस्तो किसिमको डबल रोल क्या। अर्को एउटा स्टक एक्सचेन्ज ल्याइदियो भने स्वत तपाईँको यी सबै लगानीको स्वत घट्छ, के अरे यो कस्ट धेरै घट्छ, आफै घटाउँछ उनीहरूले। अर्को एउटा निजी क्षेत्रको आधुनिक स्टक एक्सचेन्ज ल्याइदियो भने यो स्वत यो त्यसले यो स्टक एक्सचेन्ज पनि आधुनिकरणमा जान्छ। यति बेला पुँजी बजारलाई अनियन्त्रित हुन नदिन नियमनकारी निकायले समयमै उचित नियमन गरेर बजार स्थिरता कायम गर्नुपर्ने आवश्यकता देखिएको छ। प्राइम टेलिभिजनका लागि क्यामेरामा राजेश दाहालका साथ हरिशरण नेउपाने, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। स्विडेनकी पहिलो महिला प्रधानमन्त्री माग्डालेना अन्डरसन एक हप्तामा 2 पटक प्रधानमन्त्रीमा निर्वाचित भएकी छिन्। गत बुधबार पहिलो पटक प्रधानमन्त्रीमा निर्वाचित भएकी अन्डरसन मङ्गलबार दोस्रो पटक प्रधानमन्त्रीमा निर्वाचित भएकी हुन्। पुनः निर्वाचित भएसँगै उनी पुनः प्रधानमन्त्रीको काममा फर्किएकी छिन्। अघिल्लो पटक स्विडेनको संसदले उनलाई प्रधानमन्त्री बनाएको थियो, तर उनीलाई समर्थन गरेका दलले समर्थन फिर्ता लिएपछि उनले एक दिनमै राजीनामा दिनु परेको थियो। समर्थन गरेका दलले समर्थन फिर्ता लिएपछि उनको बजेट संसदबाट पारित नहुने भएपछि राजीनामा दिएकी थिइन्। त्यसअघि अर्थमन्त्री रहेकी अन्डरसन देशको प्रभावशाली पार्टी सोसियल डेमोक्रेटिक पार्टीकी नेत्री समेत हुन्। अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपका नवनियुक्त सदस्य सचिव टङ्कलाल घिसिङले पद तथा गोपनीयताको शपथ लिएका छन्। मङ्गलबार खेलकुद मन्त्रालयमा युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले घिसिङलाई शपथ ग्रहण गराएका हुन्। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकले घिसिङलाई राखेपको सदस्य सचिव बनाउने निर्णय गरेको थियो। शपथपछि खेलकुद मन्त्री महेश्वर गहतराजले खेलाडीको मनोबललाई उच्च बनाउने काममा सरकार प्रतिबद्ध रहेको र परिषदले पनि आवश्यक कार्ययोजना बनाउनुपर्ने बताएका छन्। खेलकुद परिषदको मुख्य काम नै खेल र खेलाडीको व्यवस्थापन रहेको भन्दै उनले संस्थाभित्र बसेर राजनीति नगर्न आग्रह गरे। त्यसको लागि खेलाडीहरूको बिमाको कुरा छ, खेलाडीहरूको बच्चा बच्चीको छात्रवृत्तिको कुरा छ। लाइफ त यहाँ देख्नु पर्यो नि, बाट सोध्नु पर्यो। प्रत्येक निजामती कर्मचारीहरूको लागि हाम्रो राज्यले किन व्यवस्थापन, उसले राज्यको लागि काम गरोस्। त्यस्तै नवनियुक्त सदस्य सचिव टङ्कलाल घिसिङले खेलकुद नियम अनुसार जवाफदेही भएर काम गर्ने र राष्ट्रिय टिम सुधारको प्रयास आफ्नो पहिलो प्राथमिकता भएको बताएका छन्। नयाँ ढङ्गले परिभाषित गरेको छ, त्यो पुरानो ऐन जस्तो होइन, नयाँ ऐन हो। त्यसकारणले युवा तथा खेलकुद मन्त्रालयको निर्देशनमा समन्वयमा हरेक कुराहरू त्यससँग रहेर सबै कुराहरूलाई निर्देशनमा मन्त्रालयको निर्देशनमा रहेर आफ्नो कार्य सम्पादनलाई अगाडि बढाउनेछु। खेलकुद परिषदका सचिव घिसिङले खेलकुदमा नयाँ युगको सुरुवात गर्ने दाबी समेत गरेका थिए। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमालेमा केपी शर्मा ओलीको 117 विजय, रावललाई पराजित गरी दोस्रो पटक अत्याधिक मतले विजय, विरोधीको पत्ता साफ, पूर्व माओवादीदेखि माधव छोडेकाको सहज व्यवस्थापन। महाधिवेशन आउन 10 दिन मात्रै बाँकी रहँदा काङ्ग्रेसमा प्रदेश र केन्द्रमा उम्मेद्वारको टुङ्गो लागेन। देउबा र पौडेललाई नेता व्यवस्थापनमा सकच, गुटभित्रै समीकरणमा फेरबदल। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन भोलिदेखि सुरु, अध्यक्षमा रोचक भिडन्त, लिङदेनलाई लोहनीको साथ, थापालाई एक्ल्याउने रणनीति, राणा सर्वसम्मतिको पक्षमा। कोरोना महामारीको सम्भावित तेस्रो लहरको जोखिम बढ्दै छैन, सरकारी र निजी अस्पतालको पर्याप्त तयारी, सरकारद्वारा यात्रा व्यवस्थापन सम्बन्धी आदेश जारी। शेयर बजार नियामक निकायको अदूरदर्शी नीतिका कारण अस्वाभाविक थपघट,
तत्काल निजी क्षेत्रबाट नयाँ स्टक एक्सचेन्ज सञ्चालनमा ल्याउनु पर्ने लगानीकर्ताको माग। स्विडेनकी पहिलो महिला प्रधानमन्त्री माग्डालेना एन्डरसन एक हप्तामा 2 पटक प्रधानमन्त्रीमा निर्वाचित शपथसँगै काममा फर्किन्। र राष्ट्रिय खेलकुद परिषद राखेपका नवनियुक्त सदस्य सचिव टङ्कलाल घिसिङले लिए पद तथा गोपनीयताको शपथ। खेलाडीको मनोबललाई उच्च बनाउने मन्त्रीको निर्देशन। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।